might catch me howling at the moon. हेलो एभ्रीवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास सिक्सको यो पार्ट थ्री रहेको छ सिम्पल मेसिनको। सिम्पल मेसिन भन्ने टपिक लिएर म आएको छु आज। आज हामी मेनली सिक्सवटा टाइप्स र अनि तिनीहरूको युटिलिटिज युजेजहरू अनि तिनीहरूलाई पिक्चरसहित अनि तिनीहरूको इक्जाम्पलहरू लिएर चाहिँ आज हेर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। योभन्दा अगाडि मैले पार्ट वान र पार्ट टू बनाइसकेको कारणले सिम्पल मेसिनको त्यो पार्टहरूलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। मैले पार्ट वानमा चाहिँ सिम्पल मेसिनको सामान्य इन्ट्रोडक्सन, पार्ट टूमा चाहिँ मैले केही टर्म्सहरूलाई चाहिँ बुझाउने कोसिस गरेको छु। तिनवटा टर्म्सलाई सिम्पल मेसिनको एडभान्टेजेसहरूकै टर्म्स रहेको छ। अनि आजको भिडियोमा चाहिँ म मेनली सिक्सवटा टाइप्सलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यमसम्म हेरिदिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ लेबर भन्ने पार्टबाट त स्टार्ट गर्नेछौँ। लिभर या लेबर जे भन्नु या लिभिआर रहेको छ, फर्स्ट पार्ट रहेको छ। लिभर भनेको चाहिँ कुन कुन इक्जाम्पलहरू रहेको छ त त्यसको बारेमा हेर्नेछौँ। अब लिभरको सामान्य रूपमा हामीले भन्दाखेरि चाहिँ यस्तो स्ट्रक्चर हुने गर्दछ। अब हजुरलाई लिभर भनेर इक्जाममा त्यस्तो ड्र गर्न आयो, पिक्चरहरू बनाउन आयो भने हजुरले यसरी लोड, फलक्रम, इफोर्ट भनेर तिनवटा पार्ट्सलाई देखाएर गर्न सक्नुहुन्छ। अनि यहाँ इक्जाम्पलहरू रहेको छ, जस्तो सिसा भनेको लिभरको इक्जाम्पल रहेको छ, हजुरको सिजर देख्न सक्नुहुन्छ हजुरले। व्हील ब्यारो रहेको छ साइडमा, व्हील ब्यारो पनि हजुरको लिभरकै इक्जाम्पलको रूपमा रहेको छ। अब प्लायर्स रहेको छ, फिसिङ रड रहेको छ, यो सबै चाहिँ हजुरको लिभरको इक्जाम्पलको रूपमा रहेको छ। सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। अ लिभर इज अ रिजिड बार विच मुभ्स फ्रिली अबाउट अ फिक्स पोइन्ट कल फलक्रम भनेको छ। लिभरलाई चाहिँ एउटा रिजिड बार, बार भनेको एउटा लामो रड या केहीले बनेको छ। रिजिड भनेको चाहिँ इजिली त्यसलाई चाहिँ हामीले बेन्ड गर्न सक्दैनौँ भने त्यसलाई हामी रिजिड ओडले बुझाउने गर्दछौँ। त्यो चाहिँ घुम्ने गर्दछ, अरे विच मुभ्स फ्रिली अबाउट अ फिक्स पोइन्ट, एउटा फिक्स पोइन्टमा घुम्ने गर्दछ, रोटेट हुने गर्दछ, त्यो पोइन्टलाई नै हामी फलक्रम भन्ने गर्दछौँ। जस्तो हजुरले सिजरको केस हेर्नुभयो भने यो सेन्टर पोर्सनलाई चाहिँ हामी फलक्रम भन्ने गर्दछौँ। सिसाको केसमा हेर्नुभयो भने यो सेन्टर पोर्सनलाई हामी फलक्रम भन्छौँ। व्हील ब्यारोको केसमा हेर्नुहुन्छ भने यो व्हील नै फलक्रमको रूपमा चाहिँ एक्ट गर्ने गर्दछ। अब प्लायर्सको कुरा गर्नुहुन्छ भने फलक्रम यो पार्टमा रहने गर्दछ, सर्ट युज गरेर भने त्यो केसमा चाहिँ अब त्यो फिसरम्यान या पर्टिकुलर मान्छेको हातलाई नै, ह्यान्डलाई नै हामीले फलक्रमको रूपमा चाहिँ युज गर्न सक्छौँ। फलक्रम भएन भने चाहिँ पर्टिकुलर लिभर चाहिँ रोटेट हुन सक्दैन फ्रिली भनेर बुझ्न सक्नुहुन्छ। अब हामीले यहाँ फोर्स पनि एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो हजुरले यही फिसिङ रडको केसमा हेर्न सक्नुहुन्छ, एउटा मान्छेले चाहिँ यहाँ सर्टेन इफोर्ट या फोर्स लगाइरहेको छ, होइन सर्टेन फोर्स एप्लाई गरिरहेको छ, त्यसलाई नै हामी इफोर्ट भन्ने गर्दछौँ। लोडको कुरा गर्दा त्यो पर्टिकुलर फिसलाई चाहिँ हामी लोड भन्ने गर्दछौँ। फलक्रम भनेको चाहिँ मुभेबल पोइन्ट, जुन चाहिँ हात्नेको रूपमा रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अनि लिभरको पिक्चर बनाउनु पऱ्यो भने हजुरले फलक्रम यसरी बिचमा देखाइदिन सक्नुहुन्छ, त्यसपछि लोड रहेको छ, इफोर्टलाई पनि यसरी देखाउन सक्नुहुन्छ। अब हाउ डज इट वर्क भन्नाले अब यो कसरी काम गर्छ त मैले अगाडि पनि भनिहालेँ। इन अ लिभर इफोर्ट इज एप्लाइड एट वान पोइन्ट एन्ड टु लिफ्ट अ लोड अन एनदर पोइन्ट भनेको छ। हामीले चाहिँ लिभरको कुनै पनि एउटा पोइन्टमा चाहिँ इफोर्ट एप्लाई गर्ने गर्दछौँ, अनि त्यो इफोर्टको हेल्पले चाहिँ हामीले अर्कोतिर भएको लोडमा चाहिँ हामीले चाहिँ वर्क गर्छौँ। त्यो पर्टिकुलर सिम्पल मेसिनले चाहिँ कामहरू गर्ने गर्दछ, यसरी चाहिँ लिभरले काम गर्छ। फलक्रमको कहिलेकाहीँ डेफिनेसनहरू पनि आउने भएको कारणले यो पनि हेर्न सक्नुहुन्छ हजुरले। द फिक्स पोइन्ट एबाउट विच अ लिभर क्यान रोटेट फ्रिली इज कल फलक्रम भनेको छ। फलक्रमलाई हामीले डिफाइन गर्दाखेरि यस्तो फिक्स पोइन्ट जुनले गर्दाखेरि जसको हेल्पले चाहिँ लिभर चाहिँ मजाले रोटेट हुनसक्छ, फ्रिली रोटेट हुनसक्छ भने त्यस्तो पोइन्टलाई हामी फलक्रम भन्छौँ। मैले अगाडि पनि भने सिसाको केसमा चाहिँ यहाँ बिचमा हुन्छ, ढिकी च्याउ भन्छ। अब सिजरको केसमा यहाँ बिचमा रहेको हुन्छ। अब व्हील ब्यारोको केसमा चाहिँ अगाडिको व्हीललाई नै हामी एज अ फलक्रमको रूपमा युज गर्न सक्छौँ, अब छ भनेर भन्न सक्छौँ। अनि प्लायर्सको केसमा पनि बिचमा हुने गर्दछ फलक्रम चाहिँ। अनि फिसिङ रडको केसमा चाहिँ फलक्रम भनेको हातलाई नै मानिन्छ भनेर मैले अगाडि पनि डिस्क्राइब गरेँ। त्यसपछि रहेको छ इक्जाम्पल, इक्जाम्पलमा रहेको छ सिजर्स, बिम ब्यालेन्स रहेको छ, सिस, प्लायर्स, व्हील ब्यारो, नट क्र्याकर रहेको छ, कुनै पनि खाले किसिमको नटलाई चाहिँ हामी क्र्याक गर्दा युज गर्ने डिभाइस रहेको छ, फायर टङ भनेको छ, हामीले कुनै पनि कोइलाहरू जुन कोलहरूलाई चाहिँ पिसेस अफ कोललाई चाहिँ पकड्नको लागि चाहिँ हामीले फायर टङलाई युज गर्ने गर्दछौँ। त्यसपछि रहेको छ फिसिङ रड, फिसिङ रड मैले अगाडि पनि इक्जाम्पल दिएँ, सोभेल रहेको छ, होइन यो चाहिँ कन्स्ट्रक्सन साइटमा युज हुने एउटा डिभाइस रहेको छ, यो चाहिँ लिभरको बारेमा रहेको छ। अब लिभरको पिक्चर हेर्दाखेरि हामीले अब यसरी पनि देख्न सक्छौँ, यसरी इफोर्ट एप्लाई भइरहेको छ यो पोइन्टमा चाहिँ, अनि लोड चाहिँ यहाँनिर माथि उठिरहेको छ, लिफ्ट भइरहेको छ भने यो भयो। अनि कुनले हेल्प गरिरहेको छ भन्दा फलक्रम भन्ने पोइन्टले हेल्प गरिरहेको छ। यहाँ एउटा लेडीलाई पनि देख्न सक्नुहुन्छ,
होइन एउटा महिलाले चाहिँ के गरिरहेको छन् भन्दा सर्टेन इफोर्ट फोर्स लगाएर चाहिँ यता भएको लोडलाई चाहिँ उनले उठाउन हेल्प गरिरहेको छन्। तल चाहिँ फलक्रम भन्ने पोइन्ट पनि रहेको छ, यो फलक्रम भन्ने पोइन्ट रह्यो, यही नै रहेको छ। त्यसपछि रहेको छ पुली, होइन सेकेन्ड पार्टको रूपमा रहेको छ पुली। पुलीको हामी सुरुमा डेफिनेसनबाट जान्नेछौँ, डेफिनेसनमा के रहेको छ त। अब हजुरले यहाँनिर पुलीको केसमा के के कुराहरू हुन्छ होइन, पुलीको डेफिनेसन के रहेको छ त भन्ने कुराहरू देख्न सक्नुहुन्छ। अब यहाँनिर रहेको छ पुली इज अ सिम्पल मेसिन ह्याभिङ अ ग्रुप सर्कुलर डिस्क ओभर विच अ रोप पासेस भनेको छ। पहिला सुरु हामीलाई ग्रुप सर्कुलर डिस्क भनेको के त, पहिला सुरु त यहाँ हजुरले पुलीको पिक्चर हेर्नुभयो भने सबभन्दा टपमा हजुरले चाहिँ सर्कुलर डिस्क चाहिँ देख्न सक्नुहुन्छ। यो सर्कुलर डिस्क भयो, अनि सर्कुलर डिस्कलाई छुट्टै निकालेर हेर्ने भने यस्तो स्ट्रक्चर हुन्छ, अनि यो साइडमा जुन कट देखिराख्नु भएको छ होइन, यो रिममा चाहिँ यो साइड साइडमा चाहिँ जुन कटिङ्स खाल्डो देखिराख्नु भएको छ, यसैलाई हामी ग्रुप भनेर भन्छौँ, जिआरओओभी भनेको छ होइन। अनि यसैमा हामीले रोपलाई अड्काएर रोपलाई पास गरेर चाहिँ पुलीलाई चाहिँ काममा लगाउने गर्दछौँ, यो पनि हजुरले बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ सर्कुलर डिस्क। सर्कुलर डिस्क भन्ने बित्तिकै इट इज मेड अप अफ वुड अर मेटल विथ अ ग्रुप कट अलोङ इट्स रिम भनेको छ। यो चाहिँ दुईवटा कुराले बनेको हुनसक्छ, आइदर वुडले हुनसक्छ, काठहरूले पनि बनेको हुनसक्छ, गाउँघरमा युज हुने पुलीहरू जुन इनारहरूमा युज हुने पुली रहेको छ तिनीहरू चाहिँ वुडले बनेको हुन्छ भने, अब अरू अब मोडर्न इक्विपमेन्टमा युज हुने कन्स्ट्रक्सन साइटहरू होइन इन्डस्ट्रिज फ्याक्ट्रिजहरूमा युज हुने पुलीमा चाहिँ मेटल युज हुने गर्दछ है। विथ अ ग्रुप कट अलोङ इट्स रिम भनेको चाहिँ रिमको भनेको चाहिँ जुन यसको आउटर पार्टलाई चाहिँ रिम भनिन्छ, यो माथिको पार्टलाई चाहिँ यहाँ देखिराख्नु भएको होला, यो माथिको पार्टलाई चाहिँ हामी रिम भन्छौँ। रिमको साइडमा चाहिँ एउटा कटिङ्स हुन्छ, त्यो कटिङलाई चाहिँ ग्रुप भनिन्छ, मैले अगाडि पनि भनिहालेँ, त्यो कुरामा पनि हजुरले ध्यान दिन सक्नुहुन्छ। त्यसपछि रहेको छ ग्रुप। अब ग्रुपको काम चाहिँ के रहेको हुन्छ त भन्दाखेरि, अ रोप इज पास अराउन्ड द ग्रुप। अब ग्रुपमा चाहिँ हामीले रोपलाई पास गराउने गर्दछौँ। अब ग्रुपले के प्रिभेन्ट गर्छ त भन्दाखेरि, प्रिभेन्ट द रोप फ्रम स्लिपिङ अफ द सर्कुलर डिस्क भनेको छ। यो सर्कुलर डिस्कमा यदि ग्रुप भएन भने के हुन्छ, यहाँबाट चिप्लिएर हामीले डोरीलाई छिराउनु सक्दैनौँ, या डोरी त्यहाँनिर राम्रोसँग अड्किन सक्दैन, अड्किएन भने हामीले पुलीलाई चाहिँ युज गर्न सक्दैनौँ। अब यो रोपलाई चाहिँ जुन स्लिप खानाबाट स्लिपिङ अफबाट बचाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि ग्रुपले गर्छ, ग्रुपको यो काम रहेको छ। ग्रुप भएन भने चाहिँ अब डोरी चिप्लिएर रोप चिप्लिएर चाहिँ हामीले काम गर्न सक्दैनौँ। त्यसपछिको पोइन्ट रहेको छ पुलीकै पोइन्ट्समा आउनु, स्ट्रक्चर अफ पुलीको कुरा गरौँ। स्ट्रक्चर अफ पुली गर्दाखेरि चाहिँ इन अ पुली द लोड इज अट्याच टु वान इन अफ द रोप एन्ड द इफोर्ट इज एप्लाइड एट एनदर इन भनेको छ। जस्तो यहाँनिर एउटा पर्टिकुलर मान्छेले चाहिँ यो लोडलाई चाहिँ लिफ्ट गर्न कोसिस गरिरहेको छ, यहाँनिर उसले सर्टेन इफोर्ट लगाइरहेको छ, इफोर्ट चाहिँ डाउन साइडमा लगाइरहेको छ, तर अब्जेक्ट चाहिँ त माथितिर गइरहेको छ, यो बक्स भनेकै लोड हो, यसरी बुझ्नु पऱ्यो है। एउटा रोपको साइडमा चाहिँ हामीले चाहिँ एउटा इन्डमा चाहिँ लोडलाई अट्याच गर्छौँ भने अर्को इन्डमा चाहिँ इफोर्टलाई लगाउँछौँ या फोर्स लगाउँछौँ, तान्नु पऱ्यो नि त, सर्टेन फोर्स चाहिँ हामीले एप्लाई गरिरहेको हुन्छौँ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ युजेस युटिलिटिज। अब यो दे आर कमनली युज टु लिफ्ट ह्याभी लोड भनेको छ। इन्डस्ट्री फ्याक्ट्रिजहरूमा चाहिँ ठुल्ठुला ह्याभी लोड्सहरू ह्याभी अब्जेक्ट्सलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उठाउनको लागि लिफ्ट गर्नको लागि चाहिँ हामीले युज गर्ने गर्दछौँ। दे हेल्प्स टु एप्लाई द इफोर्ट इन अ कन्भिनियन्ट डिरेक्सन भनेको छ, हामीले लगाएको इफोर्टलाई चाहिँ सजिलैसँग डिरेक्सनलाई चेन्ज गरेर चाहिँ पर्टिकुलर सिम्पल मेसिनले चाहिँ हेल्प गर्ने गर्दछ है। कन्भिनियन्ट डिरेक्सन भनेको हामीलाई जता सजिलो हुन्छ त्यही डिरेक्सनमा चाहिँ चेन्ज गर्नको लागि चाहिँ डिरेक्सनलाई चेन्ज गराउनको लागि चाहिँ पुलीले हेल्प गर्ने गर्दछ। अब भिभिआई पोइन्ट रहेको छ चेन्जिङ द डिरेक्सन अफ द फोर्स एप्लाइड बाई द पुली। अब वी फिल इजियर टु एप्लाई एन इफोर्ट इन द डाउनवर्ड डिरेक्सन देन इन द अपवर्ड डिरेक्सन सिन्स वी क्यान युज आवर ओन वेट टु एप्लाई द इफोर्ट भनेको छ। अब हजुरले कुनै पनि किसिमको फोर्स एप्लाई गर्दाखेरि जहिले पनि हामीले तलतिर फोर्स लगाउँदाखेरि हामीलाई सजिलो हुन्छ, माथितिर भन्दा पनि तलतिर हजुरलाई चाहिँ फोर्स लगाउन, जस्तो यहाँनिर यो मान्छेले चाहिँ यो म्यानले चाहिँ तल रोपलाई तान्दाखेरि उसलाई सजिलो हुन्छ, किनभने एउटा त ग्राभिटीको इफेक्टले भयो, किनभने अर्थले त कुनै पनि अब्जेक्टलाई चाहिँ आफूतिर तानिरहेको हुन्छ होइन, ग्राभिटीको पनि सपोर्ट हुने भयो, एउटा चाहिँ आफ्नो बडीको वेटको पनि सपोर्ट हुने भयो के, हजुर झुन्डिएर भए पनि आफ्नो बडीको सपोर्टले चाहिँ अझै बडी हेभी या ठुलो अब्जेक्टलाई चाहिँ उठाउन सक्नुहुन्छ भनेर भन्न सकियो। जस्तो यहाँनिर भनेको छ वी फिल इजियर टु एप्लाई एन इफोर्ट इन द डाउनवर्ड डिरेक्सन देन इन द अपवर्ड डिरेक्सन सिन्स वी क्यान युज आवर ओन वेट भनेको छ, हाम्रो आफ्नै वेट पनि युज गर्न सकिन्छ के। जस्तो कहिले हजुरले इनारबाट पानी तानिराख्नु भएको छ भने, ठुलो बाल्टी छ भने कहिलेकाहीँ हजुरले आफ्नै वेटले तल थोरै सर्दिनु भयो भने पनि हजुरको वेटले गर्दाखेरि त्यो अब्जेक्टलाई हामी इजिली माथितिर पुल गर्न सक्छौँ, बकेट अफ वाटर केही कुरालाई पनि हामी माथि पुल गर्न सक्छौँ के। एउटा यो चाहिँ पुलीको एउटा एडभान्टेज फाइदा भयो, यो डिरेक्सन चेन्जको कारणले भयो
है यो पनि बुझ्नु होला। त्यसपछिको पोइन्ट रहेको छ अब यो हामीले पुलीकै पिक्चर रहेको छ, पुलीमा हजुरले ग्रुप भन्ने बुझ्नुपर्छ। ग्रुप भनेको यो पोइन्ट जुन यो खाल्डो होइन यो कटलाई चाहिँ हामी चाहिँ ग्रुप भन्ने गर्दछौँ। पार्ट्स अफ पुली सिस्टमको कुरा गर्दाखेरि फर्स्टमा हुन्छ हामीलाई डिक्स भन्ने कुरा चाहियो, सर्कुलर डिक्स चाहिन्छ। त्यसपछि रहेको छ ग्रुप, ग्रुप भनेको मैले कट भनिहालेँ, कट चाहिने गर्दछ। रोप चाहियो, पुली बनाउनुको लागि हामीलाई रोप त अनिवार्य चाहियो, किनभने लोडलाई अट्याच गर्नु पऱ्यो, एउटा इन्डमा इफोर्ट लगाउनु पर्ने हुन्छ, त्यही भएर हामीलाई चाहिँ रोप पनि चाहिने गर्दछ। लोड रहेको छ एउटा पोइन्टमा त लोड अट्याच गर्नै पऱ्यो, लोड पनि चाहियो, लोडै भएन भने हामीले कतातिर काम लगाउने होइन, त्यो कुरा पनि रहेको छ। त्यसपछि एउटा इन्डमा हामीले चाहिँ इफोर्ट लगाउँछौँ, सर्टेन फोर्स लगाउँछौँ, यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि आउनु व्हील एन्ड एक्सल रहेको छ। व्हील एन्ड एक्सल भन्ने बित्तिकै यो दुइटा सिलिन्डरले भनेको हुन्छ। अब हजुरले जति पनि गाडीहरूको भेहिकल्सहरू अटोमोबिल्सहरूको चाहिँ हजुरले व्हीलहरू देख्नुहुन्छ भने त्यो पनि व्हील एन्ड एक्सलकै इक्जाम्पलको रूपमा रहेको छ। जस्तो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो पनि अर काइन्ड अफ व्हील रहेको छ। अनि एक्सल भनेको चाहिँ यो भित्री पार्टलाई हामी एक्सल भन्छौँ, सानो पार्ट यो जुन घुमेको पार्ट रहेको छ यो पार्टलाई चाहिँ हामी एक्सल पोइन्ट भन्छौँ। अब यो व्हील रहेको छ, व्हील मजाले घुमिरहेको छ, व्हीलको भित्रतिर भित्र पार्टमा चाहिँ एक्सल रहन्छ। अब यो धेरै जसो व्हील एन्ड एक्सलको इक्जाम्पल दिँदाखेरि चाहिँ एक्सल पार्ट चाहिँ अलिक लुकेको हुन्छ, भित्र हुन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। अ व्हील एन्ड एक्सल इज अ सिम्पल मेसिन ह्याभिङ टु सिलिन्डर्स अफ डिफरेन्ट रेडियस भनेको छ। अब क्लास सिक्सको स्टुडेन्ट हुनुहुन्छ, रेडियस भनेको के हो म्याथमा पढ्नु भएको होला। रेडियस भनेको चाहिँ कुनै पनि हजुरले एउटा सर्कल ड्र गर्नुभयो भने सर्कल ड्र गर्दाखेरि एउटा सेन्टर पोइन्ट हुन्छ हो, त्यो सेन्टर पोइन्टबाट एउटा लाइन हजुरले यो जुन बाहिरको लाइनसँग ड्र गर्नुभयो भने त्यसलाई हामी रेडियस भन्छौँ। यो आउटरमोस्ट लाइनलाई हामी सर्कमफेरेन्स भन्छौँ, अनि यो सेन्टर लाइनदेखि सर्कमफेरेन्ससँग कुनै पनि स्ट्रेट लाइन ड्र गर्नुभयो भने त्यो जति लेन्थ छ नि त्यसको जति डिस्टेन्स छ त्यसलाई नै हामी रेडियस भन्ने गर्दछौँ है। जस्तो हजुरले फुटबलको पनि रेडियस हुन्छ, फुटबल फेरि सर्कल होइन, त्यो चाहिँ स्फियर हो। फुटबल र हजुरले मानौँ टेनिस बलसँग कम्पेयर गर्नुभयो या क्रिकेट बलसँग कम्पेयर गर्नुभयो भने कसको ठुलो रेडियस हुन्छ त भन्दाखेरि फुटबलको ठुलो हुने गर्दछ है। अब यहाँनिर दुईवटा सिलिन्डर हुन्छ। अब सिलिन्डर भनेको कस्तो स्ट्रक्चरलाई चाहिँ हामी सिलिन्डर भन्छौँ त यो पनि हजुरले म्याथमेटिक्समा पढ्नुभएको होला। जस्तो मैले यहाँ पिक्चर बनाउँछु, जस्तो यस्तो स्ट्रक्चर भयो एउटा लामो स्ट्रक्चर, साइड साइडमा अब यो गोलो छ तर लाम्चो खाले छ भने त्यसलाई हामी सिलिन्डर भन्छौँ है। सिलिन्डरमा दुईवटा चाहिँ हजुरको सर्कल हुने गर्दछ, दुईवटा साइडतिर चाहिँ हजुरको सर्कल हुने गर्दछ। सर्कल भएकै कारणले चाहिँ त्यहाँ रेडियस पनि हुन्छ, हामी रेडियसको पनि कुरा गर्दछौँ है। यो पनि हजुरले बुझ्नुपर्ने हुन्छ। अब कुनै पनि व्हील एन्ड एक्सलको हामीले इक्जाम्पल दिँदाखेरि चाहिँ यसमा दुईवटा सिलिन्डर हुन्छ अनि फरक रेडियसको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। व्हील भन्ने बित्तिकै ठुलो रेडियसको हुन्छ अनि एक्सल भनेको चाहिँ सानो रेडियसको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। इक्जाम्पल रहेको छ स्क्रुड्राइभर भइहाल्यो। स्क्रुड्राइभर भनेको मैले अगाडि पनि देखाएको थिएँ, स्क्रुड्राइभर डोर नब भनेको छ, नब अफ द वाटर ट्याप, बोबिन अफ द काइट, ह्यान्डल अफ द डोर रहेको छ। यो चाहिँ केही इक्जाम्पलहरू रहेको छ। स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ आउट अफ टू सिलिन्डर अफ द व्हील एन्ड एक्सल द बिगर वान इज कल द व्हील एन्ड द स्मलर इज कल द एक्सल। मैले अगाडि पनि भने दुईवटा हामी सिलिन्डरको कुरा गर्छौँ, दुईवटा सिलिन्डरमा चाहिँ जुन यो बिगर वान छ यो अगाडि घुमिरहेको देखिराख्नु भएको छ यसलाई चाहिँ हामी व्हील भन्छौँ अनि भित्रतिर चाहिँ हजुरको एक्सल हुन्छ जुन चाहिँ सानो सिलिन्डरको रूपमा रहेको छ त्यसलाई हामी एक्सल भन्छौँ है। लोड र इफोर्ट भनेको छ। अब हामीले व्हील एन्ड एक्सललाई चाहिँ लोड र इफोर्टसँग रिलेट गराएर पनि हेर्न सक्छौँ है। कहिलेकाहीँ के हुन्छ लोड चाहिँ हजुरको जेनरली चाहिँ लोड चाहिँ एक्सलसँग कनेक्ट भएको हुन्छ, इफोर्ट चाहिँ हामीले कुन पार्टमा लगाइन्छ भन्दाखेरि व्हीलमा लगाइन्छ। यो म पछाडि पिक्चर देखाएर हजुरलाई बुझाउँछु है। इफ यु रोटेट द व्हील द एक्सल अल्सो रोटेट। हामीले अब व्हीललाई रोटेट गर्दाखेरि चाहिँ एक्सललाई पनि एक्सल पनि अटोमेटिकल्ली रोटेट हुन्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ केही पिक्चरहरू देखाएर बुझाउँछु है। इक्जाम्पल अफ व्हील एन्ड एक्सलको मैले अगाडि पनि कुरा गरेको थिएँ। सुरुमा हामी चाहिँ फर्स्ट पिक्चर हेर्छौँ, यो चाहिँ वाटर ट्याप होइन, वाटर ट्यापको इक्जाम्पल रहेको छ। यो माथिकोलाई चाहिँ हामी वाटर नब भनेर भन्छौँ। अब यो नब भनेको चाहिँ माथिको जुन पार्ट छ यसलाई हामी व्हील भन्छौँ, भित्रको पार्टलाई एक्सल भन्छौँ। अब हामीले वाटर ट्यापलाई खोल्दा बन्द गर्दाखेरि के हुन्छ, हामीले कुन पार्टमा इफोर्ट एप्लाई गर्छौँ भन्दाखेरि माथिल्लो पार्टमा इफोर्ट एप्लाई गर्छौँ है। अनि त्यसको हेल्पले चाहिँ के हुन्छ, एक्सल पनि रोटेट गर्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछिको पोइन्ट रहेको छ स्टेयरिङ अफ द लाइक भेहिकल होइन। स्टेयरिङमा किन के
के हुन्छ, यो माथिको पार्टलाई हामी व्हील भन्छौँ, यहाँ फोर्स एप्लाई गर्छौँ, डिरेक्सनलाई चेन्ज गर्छौँ, अनि एक्सल भनेको भित्री पार्टमा हुन्छ। व्हील रोटेट भयो भने एक्सल पनि अटोमेटिकली रोटेट हुन्छ। बबिन अफ द काइट भनेको यस्तोलाई भन्छौँ हामीले, होइन लट्टाई भन्छ। अब कसरी हजुर दसैँ सिजनहरूमा चङ्गा उडाउँदा युज गर्नुभएको होला, यसमा पनि हामी इफोर्ट एप्लाई गर्दाखेरि व्हीलमा एप्लाई गर्छौँ अनि एक्सल पनि, त्यो व्हील रोटेट भइसकेपछि एक्सल पनि अटोमेटिकली रोटेट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब डोर नबको कुरा गर्दाखेरि यस्तो हुन्छ है, यो आउटर मोस्ट पार्टलाई व्हील भन्छौँ, यो रोटेट हुन्छ, यो मजाले हामीले यसमा समातेर यसलाई खोल्ने बन्द गर्ने गर्छ, ढोकामा हुन्छ नि डोरहरूमा हजुरको है। अनि फोर्स चाहिँ हामीले कुन पार्टमा लगायौँ भन्दा व्हीलमा लगाइरहेको छौँ, अनि एक्सल पनि त्यही फोर्सको मद्दतले चाहिँ घुम्छ भनेर हामीले बुझ्न सक्छौँ। व्हील एन्ड एक्सलको पिक्चर रहेको छ। अब इन्क्लाइन प्लेनमा आउनु, इन्क्लाइन प्लेन भनेको चाहिँ अब हामीले इक्जाम्पलको रूपमा चाहिँ यस्तो ल्याडरहरू भयो, चिल्ड्रेन स्लाइड्सहरूलाई चाहिँ हामी इन्क्लाइन प्लेनको रूपमा चाहिँ लिन सक्छौँ। यस्तो स्लोप खाले सर्फेस भयो भने, यस्तो बाङ्गो खाले सर्फेस छ भने त्यसलाई हामी स्लोप सर्फेस या स्ल्यान्टेड सर्फेस भनेर भन्ने गर्दछौँ। यस्तो सर्फेस भयो भने त्यसलाई हामी इन्क्लाइन प्लेन भन्छौँ। अर्को भनेको चाहिँ हजुरले पहाडहरूको रोड, हिमालयन माउन्टेन हिल्ली रिजनमा भएको रोड्सहरूलाई हामी विन्डिङ रोड्स पनि भन्छौँ। त्यस्तो रोडको जुन घुम्ने ठाउँहरूमा चाहिँ इन्क्लाइन प्लेनको प्रिन्सिपलहरू, कन्सेप्टहरू इन्जिनियर्सहरू, रोड बनाउने मान्छेहरूले चाहिँ लगाइरहेको हुन्छन् भनेर बुझ्न सक्नुहुन्छ। अब इन्क्लाइन प्लेनको कन्सेप्ट चाहिँ धेरै ठाउँमा युज हुन्छ, यो चाहिँ है स्टेयर केसहरू भयो, सिडीहरूमा, जस्तो हजुरले इन्क्लाइन प्लेनमा कुनै पनि अब्जेक्टलाई चाहिँ यो माथि ट्रकमा चाहिँ लोडिङ गरिराख्नु भएको छ, या कुनै ट्रलीमा लोडिङ अनलोडिङ, या त्यहाँबाट बाहिर निकाल्दाखेरि हजुरले एउटा काठको यस्तो पिस, होइन काठको कुनै हजुरले फ्ल्याग होइन प्ल्याङ्कहरू युज गरेको देख्नु भएको होला, जसले चाहिँ हामीलाई चाहिँ त्यो अब्जेक्टलाई चाहिँ त्यो गाडीभित्र राख्नको लागि र बाहिर निकाल्नको लागि चाहिँ एकदमै हेल्पफुल हुने गर्दछ। डेफिनेसनको कुरा गर्दाखेरि इन्क्लाइन प्लेन इज अ स्लोपिङ सर्फेस भनेको छ। स्लोपिङ सर्फेस भन्ने बित्तिकै यस्तो बाङ्गो खाले सर्फेसलाई चाहिँ हामी स्लोपिङ सर्फेस भन्छौँ। अर वुडन प्ल्याङ्क भनेको चाहिँ कहिले वुडन प्ल्याङ्क पनि हुनसक्छ, जस्तो हजुरको यहाँनिर यस्तो वुडन प्ल्याङ्क देखिराख्नु भएको छ, विच इज युज टु पुस द थिङ अपवार्ड भनेको छ। सधैँ अपवार्डै हुँदैन, डाउनवर्ड पनि हुनसक्छ, यो पनि हजुरले बुझ्नुपर्ने हुन्छ। इक्जाम्पल रहेको छ विन्डिङ रोड, मैले अगाडि पनि दिएँ, पहाडहरूका रोडहरूलाई हामी विन्डिङ रोड भन्छौँ। स्टेयरकेस भनेको हाम्रो घरहरूमा भएको सिडी जहाँ हामी माथि तल गर्छौँ, त्यो स्टेयरकेस भइहाल्यो। ल्याडर भयो, ल्याडर यहाँनिर देख्न सक्नुहुन्छ, चिल्ड्रेन स्लाइड पनि भइहाल्यो है। युजको कुरा गर्नुहुन्छ भने वी क्यान पुस अ हेभी लोड्स अपवार्ड बाई एप्लाइङ लिटल इफोर्ट विथ द हेल्प अफ इन्क्लाइन प्लेन। अब हामीले थोरै इफोर्ट लगाएर चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ हामी माथितिर पुस गर्न सक्छौँ बाई द हेल्प अफ इन्क्लाइन प्लेन है, यो पनि बुझ्नुपर्ने हुन्छ थोरै इफोर्टले चाहिँ। अब आउनु नेक्स्ट पोइन्टमा, स्क्रिप रहेको छ है। स्क्रिप भन्ने बित्तिकै मैले यहाँ इक्जाम्पलहरू हजुरलाई देखाएर बुझाउँछु, जस्तो हजुरले यस्तो नेल्सहरू देख्नुभएको होला, बोल्ट्सहरू देख्नुभएको होला, होइन ड्रिलरहरू देख्नुभएको होला, होइन जस्तो यस्तो जुन कुनै पनि नेल्समा चाहिँ आउटर मोस्ट पार्टमा चाहिँ यस्तो लाइनिङ्सहरू छ, यहाँ लाइनिङ्सहरू देखिराख्नु भएको होला, यो लाइनिङ्सहरूलाई नै भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ स्क्रिप भन्ने गर्दछौँ। ड्रिलरको अगाडि हेर्नुभयो भने पनि यहाँनिर पनि हजुरको यस्तो लाइनिङ्सहरू देख्न सक्नुहुन्छ, बोल्टहरू या कुनै पनि इक्जाम्पल स्क्रिप इक्जाम्पल लिएर हेर्नुभयो भने यस्तो हामीले लाइनिङ्सहरू देख्छौँ जसलाई चाहिँ हामी स्क्रिप भन्छौँ। अब यो अस्क्रिप इज अ मोडिफाइड इन्क्लाइन प्लेन भनेको छ, यो पनि अ टाइप अफ मोडिफाइड इन्क्लाइन प्लेन हो, अ टाइप अफ इन्क्लाइन प्लेन नै हो। अब यो कसरी हो भन्ने कुराहरूमा चाहिँ स्टुडेन्टहरूमा कन्फ्युजन हुन्छ। अब यहाँ हजुरले यो जुन तल दिएको नेल्स छ यसलाई राम्रोसँग हेर्नुभयो भने यसको लाइनिङ्सहरू चाहिँ यस्तो बाङ्गो खाले छ कि हजुरको, स्ल्यान्टेड छ है। स्ल्यान्टेड भएको कारणले गर्दा नै कुनै पनि लाइनिङ्सहरू हेर्नुभयो भने अलिक बाङ्गो खाले हुने भएको कारणले गर्दा हामीले चाहिँ इन्क्लाइन प्लेनको मोडिफाइड फर्म भनेर चाहिँ स्क्रिप्टलाई लिने गर्दछौँ, विथ अ ग्रुप्स कट इन इट भनेको छ। मैले ग्रुप्सको कुरा चाहिँ अगाडि पनि गरेको थिएँ, पुलीमा चाहिँ ग्रुप्स भनेको कुनै पनि कटलाई चाहिँ हामी ग्रुप्स भन्छौँ, जस्तो हजुरले यहाँनिर पनि बोल्ट नेल्सहरूमा चाहिँ यस्तो कटिङ्सहरू देखिराख्नु भएको होला, यसलाई पनि हामी ग्रुप्स भन्ने गर्दछौँ। इक्जाम्पल रहेको छ स्क्रिप भयो, नेल भयो, ड्रिल यहाँ देख्न सक्नुहुन्छ, ज्याक स्क्रिप भनेको यस्तोलाई ज्याक स्क्रिप भन्छौँ। कुनै पनि अब गाडीको टायरहरू बिग्रियो, गाडी बिग्रिएको बेलामा हामीले गाडीलाई लिफ्ट गर्नु पऱ्यो, अटोमोबिल्स भेहिकल्सहरूलाई लिफ्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो खाले चाहिँ ज्याक स्क्रिपहरू युज गर्छौँ। ज्याक स्क्रिपको पनि अप्पर मोस्ट पार्टमा हेर्नुभयो भने हजुरले ग्रुप्सहरू देख्न सक्नुहुन्छ, लाइनिङ्सहरू देख्न सक्नुहुन्छ, त्यही भएर यसलाई चाहिँ हामी स्क्रिप भन्ने गर्दछौँ। अब थ्रेड्स भनेको के त भन्दाखेरि यही लाइनिङ्सहरूलाई नै हामी थ्रेड्स भन्छौँ, कहिलेकाहीँ इक्जाममा सोध्ने भएको कारणले यसमा पनि कन्फ्युजन नहोस्। स्क्रिप लुक्स लाइक अ नेल ह्याभिङ अ विन्डिङ एजेस भनेको छ, विन्डिङ भनेको चाहिँ यसरी वरिपरि घेरिएको कारणले, होइन यो लाइनिङ्स भएको कारणले गर्दा यसलाई हामी थ्रेड्स भन्ने गर्दछौँ,
है एकदमै इम्पोर्टेन्ट छ, याद गरिराख्नु होला, एक्जाममा कहिलेकाहीँ चाहिँ सोध्न सक्छ है। त्यसपछि रहेको छ युजको कुरा। अब स्क्रू र बोल्टको कुरा गर्ने हो भने त दे आर युज टु फास्टेन टु पिसेस अफ वुड एन्ड मेटल भनेको छ। अब कहीँ पनि हजुरले ब्रिजहरू बनाएको, बिल्डिङ्सहरू, ठुल्ठुला कन्स्ट्रक्सन ओक भएको ठाउँमा चाहिँ अब यो स्क्रुज र बोल्टहरूलाई चाहिँ हजुरको दुईवटा वुडको पिसलाई चाहिँ कनेक्ट गर्नको लागि, फास्टेन भनेकै कनेक्ट गर्न, जोइन गर्नको लागि, या दुईवटा मेटलको पिसलाई चाहिँ जोइन गर्नको लागि, कनेक्ट गर्नको लागि चाहिँ युज भइरहेको हुन्छ। अर्को भनेको ज्याक स्क्रु छ। ज्याक स्क्रु चाहिँ कुनै पनि गाडीहरूमा हुन्छ। गाडीहरूमा किन हुन्छ भन्दाखेरि कहिले पनि गाडी बिच बाटोमा कहीँ बिग्रियो भने त्यतिखेर अब टायरहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। गाडी बनाउँदाखेरि हामीले चाहिँ गाडीलाई लिफ्ट गर्दाखेरि चाहिँ ज्याक स्क्रुलाई चाहिँ युज गर्ने गर्दछौँ, हेभी भेहिकल्स लाइक ट्रक, बस, कारहरूलाई चाहिँ उठाउनको लागि। अब लास्ट टाइप्स रहेको छ हजुरको वेज रहेको छ। कुनै पनि खाले शार्प इन्स्ट्रुमेन्ट, एकदमै धारिलो अब्जेक्ट छ, जस्तो हजुरलाई नाइफ देख्न सक्नुहुन्छ, एक्स त सबैले देख्नु भएको होला, मञ्चर भन्छ गाउँघरतिर बढी युज हुन्छ, काठहरू चिर्न को लागि, ठुल्ठुला ट्रिजहरूलाई चाहिँ काट्नको लागि होइन, त्यतिखेर हामीले चाहिँ वेजलाई युज गर्ने गर्दछौँ, यो एक्सहरू युज हुन्छ। अब अरू इक्जाम्पल हेर्नुहुन्छ भने यस्तो यस्तो स्ट्रक्चर भयो हजुरको, नेल्सहरू हुनसक्छ, ब्लेडहरू भयो, सिकेलहरू भयो होइन, यो सबै चाहिँ हजुरको के भयो भन्दा वेजको इक्जाम्पल, सबै धारिलो चिजहरू होइन, सबै धारिलो चिजहरूलाई नै हामी वेज भन्ने गर्दछौँ। अब इन्ट्रोडक्सनको कुरा गर्दाखेरि इन आवर डेली लाइफ वी युज सिम्पल मेसिन लाइक एक्स, नाइफ, नेल, सिकेल, निडल, इटिसी भनेको छ। हामीले यस्ता डिफ्रेन्ट खाले डिभाइसेसहरू, एकदमै सार्प टाइपको डिभाइसेसहरू युज गरिरहेको हुन्छौँ। सच अब्जेक्ट ह्याभ आइदर सार्प अर पोइन्टेड सर्फेस भनेको छ। अब सार्पको कुरा गर्नुहुन्छ भने हामीले नाइफको केसमा सार्प भन्छौँ, पोइन्टेडको कुरा गर्नुहुन्छ भने यस्तो नेल्सहरू आयो भने त्यो केसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि पोइन्टेडको कुरा गर्छौँ है। दुइटै आइदर सार्प भए पनि हामीले त्यसलाई वेज भन्छौँ, पोइन्टेड भए पनि त्यसलाई हामी वेज नै भन्ने गर्दछौँ। यसमा चाहिँ कन्फ्युजन नहोस् है। डेफिनेसनको कुरा गर्दाखेरि अलिक डेफिनेसनमा थोरै कन्फ्युजन छ है। अ वेज इज अ सिम्पल मेसिन ह्याभिङ टु अर मोर स्लोपिङ सर्फेस भनेको छ। अब यो बुझ्नुपर्छ है हजुरले। अब यो हजुरले नाइफलाई चाहिँ यताको पार्टबाट राम्रोसँग हेर्नुभयो भने यसको स्ट्रक्चर यस्तो देखिन्छ, यहाँ ट्रायंगुलर सेपको जस्तो देखिने गर्दछ है। अब यहाँ म बुझाउँछु है हजुरलाई। अब स्लोपिङ सर्फेस भनेको अब त्यो पार्टलाई हेर्दाखेरि हामीले दुईवटा स्लोपिङ सर्फेस देख्छौँ, एउटा यो साइडमा स्लोपिङ सर्फेस देखियो, अर्को एउटा अर्को साइडमा देखियो। तर अब नेल्सहरू या कुनै पनि पोइन्टेड डिभाइसेसहरू छ भने तिनीहरूको केसमा चाहिँ यस्तो स्लोपिङ सर्फेस चाहिँ दुई या भन्दा धेरै हुनसक्छ कि, राम्रोसँग हजुरले अब्जर्भ साइड साइडमा हेर्नुभयो भने त्यस्तो स्लोपिङ सर्फेसहरू धेरै हुनसक्छ। द्याट ट्यापर भनेको छ। अब यो ट्यापर भनेको के भन्दाखेरि मानौँ माथिदेखि तलतिर कुनै पनि अब्जेक्टको चाहिँ भनौँ साइज चाहिँ डिक्रिज हुँदै हुँदै गइरहेको छ भने त्यसलाई चाहिँ हामी ट्यापर भन्छौँ है। यो बुझ्नुपर्छ हजुरले। ट्यापर भनेको जस्तो यहाँ माथि हेर्नुभयो भने के छ, ठुलो छ, तल जाँदै जाँदै गर्दा सानो छ नि साइज चाहिँ, पोइन्टेड पोइन्टेड भएर आइरहेको छ भने यस्तोलाई चाहिँ हामी ट्यापर भनेर भन्छौँ। ट्यापर ओल्डली चाहिँ डिनोट गर्छौँ। आइदर टु फर्म अ सार्प एजेज अर पोइन्ट एज भनेको छ। अब ट्यापर भनेको चाहिँ सानो सानो हुँदै हुँदै गएर चाहिँ कुनै केसमा चाहिँ सार्प एजेज हुन्छ, जस्तो हजुरको नाइफको केसमा भयो। अब पोइन्टेड एजेज भनेको चाहिँ पिन्सहरू, निडल्सहरूको केसमा चाहिँ पोइन्टेड एज हुन्छ, भनेको पोइन्ट हुन्छ, तलको चुच्चो चाहिँ पोइन्ट परेको हुन्छ भनेर भनेको हो। इक्जाम्पल रहेको छ नाइफ रहेको छ, एक्स रहेको छ, चिसेल रहेको छ। चिसेल भनेको चाहिँ यो काठहरू खुर्किनको लागि युज हुने डिभाइस रहेको छ, यहाँ साइडमा देख्न सक्नुहुन्छ। अहिले कार्पेन्टरहरूले बढी युज गर्छौँ, कुनै किसिमको पनि फर्निचरहरू बनाउँदाखेरि चाहिँ उनीहरूले खुर्किनु पर्ने हुन्छ, त्यो केसमा चाहिँ चिसेल। सिकेल भनेको त यो हँसिया भन्छ, गाउँघरतिर घाँसहरू काट्दाखेरि बढी युज हुन्छ। ब्लेड त हजुरलाई थाहा होला, दारीहरू काट्दा, कपालहरू काट्दाखेरि युज हुन्छ। पिन्स रहेको छ, हामीले कुनै पनि किसिमको कपडाहरू सिउँदाखेरि चाहिँ हामीले पिन्स, नेल्सहरू होइन, नेल्सहरू अब अट्याचहरू गर्दाखेरि हामीले नेल्सहरू पनि युज गरिरहेको हुन्छौँ होइन। यो कुराहरू रहेको छ। अब आजको लागि यति नै रहेको छ। यो हामी यो सँगसँगै चाहिँ सिम्पल मेसिनको टपिकै सिद्धियो हाम्रो। पार्ट वान, पार्ट टू, पार्ट थ्री गरेर चाहिँ तिनटै टपिकमा चाहिँ हाम्रो सबै टपिकहरू सिद्धियो होइन। यति पढिसकेपछि हजुरलाई कहीँ पनि सिम्पल मेसिनको बारेमा हेर्नु पर्दैन, बुकहरू छैन भने पनि हजुरले यिनै पोइन्ट्सहरूलाई चाहिँ फेरि रिभाइज गरी गरी हेरेर आफ्नै तरिकाले छोटो किसिमको नोट्सहरू बनाउन सक्नुहुन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि एकदमै धन्यवाद छ। च्यानल अब यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। केही क्वेसनहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूमा मलाई कुनै पनि किसिमको भिडियोहरू बनाउन चाहिँ हेल्प हुनेछ। कुन क्वेसनमा बनाउने, कुन टपिकमा बनाउने भन्ने कुराहरू मलाई सजिलो हुनेछ। थ्याङ्क यू, स्टे सेफ एन्ड किप लर्निङ। Try to catch me howling at the moon.